अफगानिस्तानलाई विद्रोही तालिबानले कब्जामा लिएपछि विभिन्न मुलुकले आफ्ना नागरिक तथा कर्मचारीको उद्धार गरिरहेका छन्। तर नेपालीको यकिन विवरण सरकारसँग नहुँदा उद्धारमा कठिनाई भएको छ। यसै पनि उद्धार कार्य ढिलो भइरहेका बेला धेरै नेपाली गैरकानूनी बसेकाले संकटग्रस्त अफगानिस्तानमा रहेका नेपालीले कहिलेसम्म देश फर्किन पाउँछन् भन्ने अनिश्चित छ। अफगानिस्तान स्थित विभिन्न दूतावास तथा कूटनीतिक नियोग र राष्ट्रसङ्घमा सुरक्षाकर्मी तथा अन्य सहयोगीका रूपमा कार्यरत केही नेपालीको उद्धार भएको छ। हालसम्म बेलायती र अमेरिकी दूतावासको सहयोगमा अफगानिस्तानमा रहेका 427 जना नेपालीको सकुशल उद्धार भइसकेको छ। तीमध्ये 61 जना बिहान 9:30 बजे नेपाल आएका हुन्। उनीहरूलाई विद्रोहीले सत्ता कब्जा गर्नु अघिका 3-4 घण्टामै उद्धार गरी दुबई लगिएको र त्यसपछि बेलायत पुर्याएर चार्टर्ड उडान मार्फत आज बिहान नेपाल ल्याइएको हो। अफगानिस्तानबाट उद्धार गरी ल्याइएका सबै नेपालीलाई सेनाले पिसिआर परीक्षणका लागि सामाखुसी स्थित राधास्वामी सत्सङ व्यास नेपालमा ल्याउने गरेको छ र संक्रमणमुक्त हुनेहरूलाई घर पठाउने र संक्रमण भएकालाई यहीँकै आइसोलेसन सेन्टरमा राख्ने गरेको छ। अप्रत्याशित र हताशमै कार्यक्षेत्र छाडेका उनीहरूले स्वदेश आएर राहतको श्वास फेर्दै अफगानिस्तानबाट निस्किँदा आफ्नो ज्यान जोगाउन मात्रै ध्यान दिएको र अत्यावश्यक सबै सामान छोडेर भागेको अनुभव सुनाए। त्यहाँको स्थिति त अब त्यही नै हो, कोही चप्पल, कोही जुत्ता, कोही कट्टु, अब यस्तै कोही भेस्ट, त्यस्तोमा नि भइयो। अब त्यो जति भोग्यो आफै, त्यो त खुद हामी आफै भोगेर आयो, हामी सबै साथीहरू नै भोगेर आयौँ होइन। अब त्यो आउने हाम्रो लगेजहरू चाहिँ अब उतै छुट्यो, अब त्यो लगेजको माया होइन, ज्यानको माया थियो सबैभन्दा पहिलो ठुलो कुरा। अब हामी चाहिँ त्यही हो, ज्यान जोगाउनतिर लाग्यो, हामीलाई सामानको मतलब भएन। अब सामान त कतिका अब कति थियो। अब अफगानिस्तानमा करिब 1500 नेपाली रहेको परराष्ट्र मन्त्रालयको अनुमान छ, तर विवरण सङ्कलनमा अप्ठ्यारो परेको मन्त्रालयको भनाइ छ। त्यसैले उद्धारलाई सहज बनाउन कन्सुलर सेवा विभागले अनलाइन फारम भर्न भनेको छ, जसमा हालसम्म 300 जनाले विवरण भरेका छन्। सबैलाई सकुशल स्वदेश फिर्ता गर्न औपचारिक अनौपचारिक सबै कामलाई तीव्रता दिइएको विभागको भनाइ छ। हाल विभिन्न दूतावास र राष्ट्रसङ्घका कर्मचारीको उद्धार भइरहेकाले सम्पर्कमा रहेका नेपालीको उद्धार गर्न परराष्ट्रले सम्बन्धित निकायलाई आग्रह गरेको जनाएको छ। विद्रोही समूह तालिबानले सत्ता हातमा लिएपछि अफगानिस्तानमा सुरक्षा खतरा बढेको भन्दै विभिन्न मुलुकहरूले त्यहाँ रहेका आफ्ना नागरिकहरूको उद्धारमा तीव्रता दिइरहेका छन्। तर दुःखको कुरा, हाम्रा नेपाली नागरिकहरू त्यहाँ कति छन् भन्ने यकिन तथ्याङ्क परराष्ट्र मन्त्रालयसँग समेत छैन। यस्तोमा त्यहाँ रहेका सम्पूर्ण नेपालीहरूको खोजी र उनीहरूको सकुशल उद्धारमा सरकारले विलम्ब नगरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथमा शर्मिला खनाल, काठमाडौँ।